अर्को आदेश नहुन्जेलसम्मका लागि बारहदशी गाउँपालिका सिल भएको छ। बारहदशी गाउँपालिका चार निवासी एक व्यक्तिलाई कोरोना संक्रमण पुष्टि भएसँगै गाउँपालिकाले थप सतर्कता अपनाउँदै गाउँपालिका सिल भएको हो। गाउँपालिका अध्यक्ष खड्गप्रसाद राजस्वीको अध्यक्षतामा बसेको बैठकले गाउँपालिकालाई सिल गर्ने निर्णय गरेको हो। संघीय सांसद राजेन्द्र रिङ्देलको समेत सहभागितामा आज गाउँपालिकामा सम्पन्न बैठकले गाउँपालिकाको पूर्वतर्फ कञ्चनगढ, पश्चिममा बिरिङखोला, उत्तरमा पाख्रीवास र दक्षिणमा राधानगर खाग्राखोलासम्मको चार किल्ला भूभाग सिल गर्ने निर्णय गरेको गाउँपालिकाका सूचना अधिकारी चेतनाथ न्यौपानेले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष राजवंशीकै अध्यक्षतामा निश्चित क्षेत्रको समन्वयका लागि 9 सदस्यीय समिति समेत गठन भएको छ। गाउँपालिका उपाध्यक्ष र रत्नकुमारी राजवंशी वडा नम्बर 3, 4 र 5 नम्बर वडाका वडाध्यक्षहरू नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी सदस्य रहने गरी समिति गठन भएको सूचना अधिकारी न्यौपानेले बताउनुभयो। नयाँ दिल्ली स्थित निजामुद्दिनमा मुस्लिम संस्था तबलिगी जमातको हेडक्वार्टरमा भएको धार्मिक सभामा सहभागी भएर घर फर्किएको 45 दिनपछि उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार विराटनगरको कोशी अञ्चल अस्पतालमा गरिएको परीक्षण PCR परीक्षणका क्रममा 50 वर्षीय उनमा कोरोना संक्रमणको पुष्टि भएसँगै गाउँमा त्रास फैलिएको छ। गत मार्च 1 देखि 15 मार्चसम्म चलेको सभामा सहभागी हुन उनी मार्च 3 गते दिल्ली पुगेको बताइएको छ। मार्च 11 घर फर्किएका उनको यसअघि 2 पटक RDT परीक्षण गर्दा कोरोना संक्रमण देखिएको थिएन। उनको गत वैशाख 4 पहिलो पटक र शनिबार मात्रै 2 पटक RDT परीक्षण गरिएको थियो। यो सँगै झापामा कोरोना संक्रमितको संख्या 2 पुगेको छ। यसअघि वैशाख 12 गते दमक निवासी 62 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। कोरोना संक्रमणको पुष्टि भएसँगै दमक नगरपालिकाले समेत उच्च सतर्कता अपनाएको छ।